नमस्ते, मेरो युट्युब च्यानल खुसी संसारलाई हेरेर बसिरहनुभएका आदरणीय दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, सदा चाहिँ यहाँहरू समक्ष आज पनि होली पर्व विशेष एउटा सानो भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्द, हामीले यो होली पर्व मनाइरहँदाखेरि यो पर्वको विषयमा अथवा हाम्रो स्वास्थ्यका लागि विभिन्न कुरामा ध्यान दिनुपर्ने हुन्छ। होली पर्व यो रङको पर्व भएकोले गर्दा खुसियाली र उमङ्गको साथ मनाउनु पर्ने पर्व हो। यो अवसरमा आफ्ना इष्टमित्र साथीभाइ र दाजुभाइ समक्ष आपसी सद्भाव बढाउने परम्परा छ। तर होली खेल्दा स्वास्थ्यको विशेष ध्यान राख्नुपर्ने हुन्छ ताकि यो रमाइलो क्षण कसैलाई पनि अप्रिय घटना नघटोस् भनेर विशेष गरेर होली खेल्दाखेरि हामी 8वटा बुँदासम्म ध्यान दिन सकेर खेल्न सक्यौँ भने हाम्रो पक्कै पनि होली अवश्य नै धेरै राम्रो हुनसक्छ। पहिलो बुँदा प्राकृतिक रङको प्रयोग। यो चाहिँ दर्शकवृन्द, हामीले होली खेल्दा प्राकृतिक रङको प्रयोग गर्नु महत्त्वपूर्ण छ। किनभनेदेखि हिजोआज बजारमा पाइने रङहरूमध्येमा रसायनको बढी प्रयोग भएको पाइन्छ। त्यसले गर्दाखेरि हाम्रो शरीरमा, हाम्रो छालामा एलर्जी आउने, चिलाउने, पोल्ने यस्ता समस्याहरू उत्पन्न हुन सक्दछन्। बजारमा पाइने धेरै रङहरूमा विषाक्त हुने भएकोले त्यसको असरले आँखा तथा श्वास प्रश्वासमा समेत पनि असर गरी अस्पतालहरूसम्म धाउनु पर्ने हुनसक्छ। त्यसैले प्राकृतिक रङको प्रयोग गरौँ। र महत्त्वपूर्ण अर्को कुरा के छ भनेदेखि हामीले होली खेल्दाखेरि आफ्नो छालाको सुरक्षा गर्नुपर्दछ। जस्तै छालाको सुरक्षाको लागि चाहिँ हामीले होली खेल्नु अगाडि हाम्रो छालामा जहाँ रङ लाग्न सक्छ भन्ने हामीले यकिन गरेका हुन्छौँ। त्यो ठाउँमा चाहिँ मोइस्चराइज सबभन्दा राम्रो। शरीरमा होली खेल्नुभन्दा अगाडि मोइस्चराइज लगाएर होली खेल्नु होला। र तेस्रो कुरो छ आँखाको सुरक्षा। रासायनिक रङ हाम्रो आँखामा पर्यो भने विभिन्न समस्या आउन सक्छन्। आँखा चिलाउने, आँखा पाक्ने अथवा आँखालाई जलन हुने यस्तो समस्याहरू आउन सक्छन्। यस भएकाले गर्दाखेरि हामीले होली खेल्दा विशेष चाहिँ हामीले आँखाको पनि ध्यान राख्नुपर्छ। त्यस्तै गरेर अर्को छ स्वस्थ खानपान। हाम्रो नेपालीहरूको परम्परा कस्तो हुन गयो भनेदेखि अहिले हाल आएर नेपालीहरूले चाहिँ कुनै पनि चाडबाडमा न्यु बनाएर अत्याधिक मदिरा सेवन गर्ने, गाँजा खाने र गाँजाद्वारा बनाइएको अन्य पेय पदार्थहरू खाने गरेको देखिएकोले यस्ता कार्यमा सरिक नभइकन हजुरहरूले होली पर्व खेल्नुभयो भने विभिन्न खानाका परिकारहरू हुन्छन्। मिठाई भए, अनि तेल कम भएका खानेकुराहरू भए, यस्ता चिज खाएर होली पर्व मनाउनु हुन हार्दिक अनुरोध गर्दछौँ। मदिराको सेवन कहिले पनि नगरौँ। साथै होलीको समयमा मदिरा तथा नशालु पदार्थबाट टाढा रहनु अति उत्तम मानिन्छ। त्यसले गर्दाखेरि स्वस्थ खानपिनमा पनि विशेष ध्यान दिनुहोला। र अर्को महत्त्वपूर्ण कुरा के छ भने हामीले चाहिँ होली खेलिसकेपछि पानीको प्रयोग गर्दाखेरि बाटोमा हिँड्ने बटुवालाई होस् अथवा चिनेको साथीभाइलाई अथवा ओल्लो छतबाट पल्लो छतमा चाहिँ अत्याधिक फोहोर पानीको प्रयोग गर्ने गरेको देखिएको छ विगतका होलीहरूमा। यो वर्ष चाहिँ तपाईँहरूले सफा पानी प्रयोग गर्नुभयो भने होली अझ राम्रो हुन्छ। र सफा पानी तपाईँहरूले होली खेलिसकेपछि सफा पानीले आफ्नो शरीरलाई राम्रोसँग सफा बनाएर धुनी पखाल्ने गर्नुभयो भने यो पनि एउटा स्वास्थ्यको लागि ठुलो सहयोगी हुनसक्छ। त्यसैले फोहोर पानीको प्रयोग नगरौँ। र होली खेल्दा प्रयोग गरिने पानी अत्याधिक खर्च हुने भएकोले र हाम्रो हाल काठमाडौँ उपत्यकामा पानीको अलिकति अभाव हुने भएकोले गर्दाखेरि पानीको संरक्षण गरेर मात्र होली खेल्नु होला। यसतर्फ सचेत रहन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्को कुरा छ, हामीले होली खेल्दाखेरि विचार गर्नुपर्ने बालबालिका र वृद्ध व्यक्तित्वहरूलाई चाहिँ हामीले होली खेल्दाखेरि सबैभन्दा पहिला बालबच्चालाई चाहिँ रासायनिक रङबाट जोगाउनु पर्दछ। किनभने रासायनिक रङहरूबाट उनीहरूलाई टाढा राख्न सक्यौँ भने बालबालिकामा हुने विभिन्न एलर्जी भयो, खोकी भयो, सास फेर्न अप्ठ्यारो हुने भयो, यस्तो समस्याबाट हामीले बालबच्चाहरूलाई अलिकति जोगाउन सकिन्छ। ज्येष्ठ नागरिकहरूले तपाईँहरूसँग होली खेल्नु पर्यो भने एकदम संयमता अपनाउनु होला। किनभनेदेखि उहाँहरूले लगाइदिएको टिका हाम्रो लागि धेरै ठुलो आशीर्वाद हुनसक्छ। त्यसैले उहाँहरूसँग होली खेल्दाखेरि टिका मात्र लगाउनु भयो भने पनि तपाईँहरूलाई धेरै राम्रो हुन्छ र उहाँहरूको स्वास्थ्यको विशेष ख्याल गर्नु हुन हार्दिक अनुरोध गरिन्छ। र अर्को कुरो रह्यो, साथीहरूसँग होली खेल्न जाँदाखेरि प्रयोग गरिने सवारी साधनहरू। दर्शकवृन्द, म एउटा अस्पतालमा काम गर्दछु र अस्पतालमा काम गर्दाखेरि हामीहरूलाई प्रायः गरेर यस्ता चाडबाडको बेलामा धेरै मदिरा सेवन गर्ने र विभिन्न वाहनमा सवारी साधन दुर्घटना परि उपचार गर्न आउने बिरामीहरू प्रशस्त हुँदा
यो होली पर्वमा पनि यसतर्फ सचेत रहनु हुन हार्दिक अनुरोध गर्दछु। किनकि एकवटा साथी एक ठाउँमा होली खेलिसकेर अर्को ठाउँमा जाँदाखेरि मोटरसाइकलमा अनियन्त्रित हुने गरेर हाँक्ने र क्षमताभन्दा बढी मान्छे बसेर हिँड्ने यस्तो गरेको प्रशस्तै देखिन्छ। यस्तो गर्दाखेरि एक त तपाईँहरूको ज्यान जोखिममा पर्न सक्छ, दोस्रो कुरो के हुन्छ भने तपाईँहरूले कानुनको उल्लङ्घन गर्दै हुनुहुन्छ। आफू रमाउनु छ भने अरूलाई दुःख दिने यो बानी नगर्नु होला। किनभनेदेखि तपाईँ लडेर घाइते हुनुभयो भने भोलि तपाईँको परिवारलाई दुःख हुन सक्छ। त्यसैले आफ्नो कारणले गर्दा कसैलाई पनि दुःख नदिकन सवारी साधन सुरक्षित भएर चलाएर होली खेल्नु होला। र अर्को कुरो छ, महत्त्वपूर्ण कुरो, यो सबैजना साथीहरूले विचार गर्नुपर्ने कुरो यो पर्यावरण। हामीले यो पर्यावरणको ख्याल नराखिकन होली खेल्नाले गर्दाखेरि तपाईँको पर्यावरणलाई धेरै असर पुग्न सक्छ। जस्तै होली खेल्दा प्रयोग गर्ने प्लास्टिकका कागजहरू, यो पोका, यसको लोला बनाएर प्रयोग गर्ने गरेको देखिएको छ। रङहरूले पनि वातावरणमा धेरै ठुलो असर पर्न सक्छ। किनभने एउटा रङ भिजाएको भाँडो बाटामा पोखिदियो भने कति दिनसम्म त्यो रङ चाहिँ घर वरिपरि पोखिएको छ भनेदेखि त्यो रङको हत्तपत्त जाँदैन। त्यसैले यस्ता चिजहरू प्रयोग गर्दाखेरि पर्यावरणको ख्याल राख्न धेरै जरुरी छ। तसर्थ यहाँहरूलाई यो भिडियो कस्तो लाग्दछ दर्शकवृन्द जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। मन पर्यो भने यो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको यो छोटो भिडियोबाट यहाँहरू समक्षबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।